कोरोना अर्थतन्त्र र बजेट यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर सरकारले आर्थिक वर्ष 2077-78 का लागि 14 खर्ब 74 अर्बको वार्षिक बजेट सार्वजनिक गरेको छ र बजेटको सम्बन्धमा विभिन्न कोणबाट विभिन्न खालका टीका टिप्पणीहरू आउने क्रम जारी छ। यसै सिलसिलामा निजी क्षेत्रले चाहिँ यो बजेटलाई कसरी हेरेको छ र विशेष गरी यो बजेट यतिखेर कोरोनाको संक्रमणको जोखिमको बीचमा आएको यो बजेटले यतिखेर राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउनका निमित्त र निजी क्षेत्रलाई प्रोत्साहित गर्नका निमित्त र अत्याधिक गरिबीको रेखामुनि रहेका यतिखेर खान पनि अभाव भइरहेका थुप्रै परिवारहरू हुनुहुन्छ। उहाँहरूका निमित्त बजेटले के यो कोरोनाले सिर्जना गरेका यी समस्यालाई सम्बोधन गर्ने किसिमबाट बजेटले केही कार्यक्रमहरू ल्याउन सक्यो सकिएन, यदि ल्याइएका कार्यक्रमहरूलाई कार्यान्वयनको पछि बलियो बनाउने गरी के कस्ता कार्यक्रमहरू सार्वजनिक भए र विशेषतः निजी क्षेत्रले बजेटलाई कसरी हेरेको छ भन्ने सम्बन्धमा यतिखेर हामी छलफल गर्न जाँदैछौँ। उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष चण्डीराज ढकाल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष चण्डीराज ढकाललाई म स्वागत गर्न चाहन्छु। चण्डीराजजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, मैले यहाँको आवाज सुन्न सकिरहेको छैन। हजुर हजुर चण्डीराजजी, मलाई सुनिरहनु भएको छ यहाँले? हजुर हजुर हो, बल्ल सुने मैले। ल चण्डीराजजी, तपाईँहरूले विशेष गरी निजी क्षेत्रले आर्थिक वर्ष 2077-78 को लागि सार्वजनिक गरेको बजेट जुन 14 खर्ब 74 अर्बको वार्षिक बजेट छ, यसलाई कसरी हेर्नुभएको छ? होइन, अब यसलाई वास्तवमा के छ भने अब राज्यले सरकारले झन्डै 15 खरबको बजेट चाहिँ अहिले यो आर्थिक वर्षको लागि अब विनियोजन गरेको देखिएको छ। अब यसलाई हेर्दाखेरि अब यो बजेट सबैतिर पुर्याउने प्रयास गरिएको छ। हुन त अब कोभिड-19 को इफेक्ट पछि अब त्यो जहाँ सङ्क्रमित या जहाँ जुन सेक्टरमा बढी प्रभाव पर्न सक्छ त्यो प्रभाव पर्ने सेक्टरमा पुग्ने प्रयास एउटा छ भने अर्को पूर्वाधारका लागि पनि उत्तिकै रूपमा यसलाई प्रयास गरिएको छ उछाल्नलाई। जहाँसम्म निजी क्षेत्रका कुरामा हेर्ने हो भनेदेखि उद्योग वाणिज्य महासङ्घ या निजी क्षेत्रले वास्तवमा यो कोभिड-19 को लामो लकडाउन र इफेक्ट पछि र भोलि पनि चुनौतीपूर्ण रूपमा आउने अवस्थालाई मध्यनजर राखेर र हामीसँग प्रतिस्पर्धी क्षमतामा हामीसँग प्रतिस्पर्धा गर्ने छिमेकी मुलुकहरू जसले आफ्नो इकोनोमीको रिभाइभलको प्याकेज जसरी अगाडि बढाएको छ त्यो कुराहरूलाई मध्यनजर राखेर महासङ्घले आफ्नो अवधारणा उद्योग वाणिज्य महासङ्घले दिएको पनि थियो र म सार्क सिसिआई को उपाध्यक्ष भएको नाताले मैले सार्क सिसिआई को उपाध्यक्ष भएको नाताले मैले यो सबै सार्क कन्ट्रीको र निजी क्षेत्रको अवधारणालाई पनि समेटेर केही हामीले एउटा धारणा बनाउने हामीले प्रयास गरेका थियौँ। त्यो समष्टिगत रूपमा हेर्दाखेरि अब केही क्षेत्रमा यो प्रवेश गर्न खोजेको छ, तर वास्तवमा यो कोभिड-19 को इफेक्ट भनेको भइसकेको छ र भोलि प्रत्यक्ष रूपमा हुनेवाला छ। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि निजी क्षेत्रले अब वास्तवमा भन्दा यो सधैँ निजी क्षेत्रले माग्ने कुरा गरौँ भन्ने कुरा गरिन्छ। हामीले अधिराज्यव्यापी रूपमा भएका जिल्ला नगर उद्योग वाणिज्य वस्तुगत सङ्घहरू, हाम्रा प्रतिनिधि साथीहरूको धारणा र त्यो ठाउँको वस्तुस्थितिलाई पनि हेरेर उहाँहरूको सुझावलाई पनि लिएर यसलाई अगाडि बढाउने प्रयास गरेकोमा मलाई लाग्छ त्यो कुराहरूलाई समेटेर निजी क्षेत्रका उद्योग व्यवसायको लागि प्रत्यक्ष रूपमा यसले समेट्ने प्रयासमा कता चुकेको हामीले महसुस गरेका छौँ। हुन त अब सार्कमा काठमाडौँमा सार्क स्तरीय प्रदर्शनी स्थल, गोदावरीमा एउटा 3000 क्यापेसिटीको एउटा चाहिँ कन्भेन्सन हलका कुराहरू गरेका छ। अब यो वास्तवमा लाग्छ अब यो पूर्वाधार विकासको लागि लङ टर्मको लागि यो राम्रै पक्ष छ। कृषिमा ठुलो बजेटलाई पुर्याउने प्रयास छ। कृषिलाई व्यवसायीकरण गर्नुपर्छ। कृषिमा को स्रोत र साधनलाई सम्भाव्यतालाई हामी वास्तवमा एउटा
नेपालीको प्रसक्रिय अभिवृद्धिको मूल मन्त्रको रूपमा लानुपर्छ भन्ने कुरा हामीले नभनेका होइनौँ र 200 भन्दा बढी खाद्य भण्डारहरू चाहिँ सरकारले गठन गरेर कृषिमा या त्यो ठाउँको उत्पादनलाई किसानको उत्पादनलाई समेट्ने भनेर बजेटमा भनिएको छ। तर मलाई लाग्छ यसको जुन वितरण र यो मेकानिजम जुन छ कि अब स्थानीय निकायहरू, गाविस, नगरपालिका, इभन वडाध्यक्षहरूले पनि यसमा उहाँहरूलाई को चाहिँ एउटा समन्वयमा यसलाई अगाडि बढाउने जुन रूपको कुरा छ त्यो मलाई लाग्छ त्यो मेकानिजम अहिले डेभलप भएर अहिलेको लागि त्यसले राहत दिन सक्छ जस्तो मलाई लाग्दैन। अब वित्तीय क्षेत्रको यसमा साना मझौला उद्योगहरूको लागि केही सस्तो ब्याज दरमा के अरे रिफाइनेन्सिङको कुराहरू गरेको छ। अब यो हेर्दाखेरि यो सकारात्मक देखिन्छ, तर मलाई लाग्छ यसको नीतिकृतिको कुरामा अब यसलाई कसरी हामीले निजी क्षेत्रले के प्रयास गरेका थियौँ भने निर्यातमूलक उद्योग, लेबर इन्सेन्टिभ उद्योग, पर्यटन क्षेत्र, उत्पादनशील उद्योगहरू, कृषिमा ठ्याक्कसँगले यति अनुदान यो रूपमा यसलाई रिफाइनेन्सिङ, यसलाई पुनर्तालिकीकरण र यो वस्तुको बजार प्रवर्तनको लागि ठ्याक्कै बुँदागत रूपमा चाहिँ बजेटले समेटोस् भन्ने हाम्रो सोचाइ रहेको थियो। किनभने कतिपय बजेटका बुँदाहरू त्यो हुन सकेकै सकेन। मलाई ढकालजी, मलाई ठोस रूपमा भनिदिनुहोस् त, तपाईहरुको जुन अपेक्षा थियो, निजी क्षेत्रको जुन अपेक्षा थियो, कोरोना संक्रमण बढ्न थालेपछि, लकडाउन सुरु भइसकेपछि निजी क्षेत्र तहस नहस भएको अथवा निजी क्षेत्र चाहिँ ठुलो एउटा नकारात्मक परिणाम भोगिरहेको परिस्थितिमा तपाईहरुले जुन खालको अपेक्षा गर्नुभएको थियो, सरकारसँग बेला मौकामा तपाईहरुले भन्ने गर्नुभएको पनि थियो हैन, त्यो अनुसार चाहिँ बजेटमा तपाईहरुका ती अपेक्षालाई सम्बोधन गर्ने प्रयास कति प्रतिशत भयो, मलाई ठोस रूपमा भनिदिनुस् त। हैन, अब यसमा प्रतिशतकै रूपमा हेर्ने हो भने अब बजेटले 30-35% इभन 40% त्यो एरियालाई छुने प्रयास गरेको छ, तर त्यसको कार्यान्वयन पक्षमा हामीलाई ठुलो चिन्ता लागेको छ र शंका पनि छ। किनभनेदेखि स्वदेशी उद्योगको प्रवर्धन गर्ने, स्वदेशी उद्योगका उत्पादनलाई अब सरकारी निकायदेखि यसलाई प्रवर्धन गर्ने, प्राथमिकतामा दिने भनेको छ। स्वदेशी जुत्ताहरूलाई सैनिक प्रहरी लगायतमा प्रयोग गर्ने यो पहिले पनि थियो, तर अब त्यसलाई प्रतिस्पर्धी बढी बनाउनको लागि, बढी कम्पिटिटिभ बनाउनको लागि के गर्ने त भन्ने कुरा पनि त्यसमा छुटेको अवस्थाहरू छ। अब पर्यटन क्षेत्रलाई 50 अरबको एउटा रकम विनियोजन गरेको छ, तर अब अहिलेको कोभिड-19 को इफेक्ट भनेको त अहिले त परेकै छैन। अब यसको इफेक्ट भनेको अब आउने दिनमा पर्नेवाला छ र नेपाल अधिराज्य व्यापी रूपमा भएका यत्रा पर्यटन क्षेत्र, होटल, रेस्टुरेन्ट, ट्रेकिङ, अब विभिन्न किसिमका चाहिँ पर्यटकसँग आबद्ध भएका जति पनि गतिविधिहरू छन्, तान हान जस्ता यिनीहरूसँग, नाटा जस्तासँग यिनीहरूसँग उनीहरूको जुन डिमान्ड र उनीहरूको जुन अपेक्षा थियो यो एक त 50 अरब करोड छ। अर्को नियमन निकायले यसलाई नियम अनुगमन गरेर वित्तीय क्षेत्रबाट त्यो वित्तीय क्षेत्रको बाट चाहिँ यसलाई चाहिँ लगानीको लागि या रिफाइनेन्सिङको लागि सस्तो 5% ब्याज दरमा गर्ने भन्ने कुराहरू गरेको छ। तर मलाई लाग्छ त्यो प्रक्रियागत कुराहरूलाई प्रश्न नभएको सुन्दाखेरि हिजो पनि कतिपय सरकारले त्यही त मैले सोधे चाहिँ प्रश्न नभइकन किन ल्यायो त सरकारले, अथवा तपाईहरुसँग पनि छलफल भयो होला हैन, निजी क्षेत्रसँग पनि पक्कै छलफल भयो होला, तपाईहरुले सरकार अथवा बजेटसँग गरेको अपेक्षा के, त्यो मलाई ठोस रूपमा भनिदिनु पर्यो के, हाम्रा दर्शकहरूलाई भनिदिनु पर्यो। यति चाहिँ कुन कुन क्षेत्रमा के तपाईहरुको अपेक्षा हो र ती ल्याएका कुरामा पनि कार्यान्वयन पछि फितलो हुने गरी किन आयो र तपाईहरुको अपेक्षा पूरा नभएको ठाउँ कहाँ हो, बुदागत रूपमा ठोस रूपमा भनिदिनुस् त ढकालजी। हैन नि, एउटा कुरा त हेर्नु, सरकारले झन्डै 9 खरब जस्तो आन्तरिक स्रोतबाट चाहिँ बजेट यो चाहिँ रकम कार्य सङ्कलन गर्ने प्रयास गरेको छ र अर्को शोधान्तर ऋणात्मक रूपमा वैदेशिक ऋण र अब आन्तरिक ऋणबाट पनि एउटा ठुलो रकमको अपेक्षा गरेको छ। अहिलेको जुन अवस्थामा भएको अर्थतन्त्र छ, अहिलेको रूपमा जुन भएको उद्योग व्यवसायहरूको वस्तुस्थिति छ, अहिलेमा देखिएको पर्यटन क्षेत्र लगायतका अरू उत्पादन क्षेत्रमा देखिएको शिथिलताले त्यो रकमलाई हामीले अपेक्षाकृत गरेको रकमलाई त्यसलाई हामीले त्यो रिसोर्सलाई जुटाउनै पहिलो चाहिँ
चुनौतीपूर्ण छ। र अर्को कुरा हो के भनेदेखि नेपालमा उत्पादन भएका केही वस्तुहरूलाई विदेशका आयातित वस्तुले त्यसले नकारात्मक प्रभाव पर्छ भने एन्टी डम्पिङको एउटा सिस्टम, एन्टी डम्पिङ लागू गरिनेछ भन्ने छ। त्यो एउटा राम्रो पक्ष छ। तर अर्को कुरा मैले अघि पनि भन्दै, स्वास्थ्य र शिक्षाको क्षेत्रमा यो चारैतिर फैलिने प्रयास गरेको छ। मैले अघि भने त काठमाडौँमा 300 शैय्याको यो संक्रमित अस्पताल, प्रदेशहरूमा पनि 50 देखि लिएर 100को अस्पताल र निजी अस्पतालले पनि त्यहाँको सरकारी अस्पतालसँग यस्तो महामारीको बेलामा समन्वय गरिनुपर्ने या उनीहरूको सुविधालाई त्यो सरकारी अस्पतालसँग समन्वय गर्नुपर्ने। अघि मैले भने सार्क यो एक्जिबिसन हल, अर्को कन्भेन्सन हल जस्ता कुराहरू सकारात्मक रूपमा पूर्वाधार विकासको लागि होला। तर अहिले जस्तो के छ भने पूर्वाधारकै कुरा गर्ने हो भने अब काकरबुटादेखि यिनीहरूसम्मको रेलवे मार्गको कुरा गरिएको छ। अब अर्को हुलाकी मार्गको कुरा छ, बिपी मार्गको कुरा छ। अब मदन भण्डारीदेखि लिएर पुष्पलालको मार्गको कुरा छ। र यसमा जुन रूपबाट बजेट युज गरेको छ, बजेटलाई छुट्याइएको छ, त्यो बजेटको स्रोत कसरी उठ्छ भन्ने कुरा सबभन्दा ठुलो प्रश्न चिन्ह छ। म अब फेरि अर्को कुरा अलिकति निजी क्षेत्रलाई अलिकति उपहास गर्न खोजेको कि भन्ने कुरा, आर्थिक र सामाजिक क्षेत्रको रूपान्तरणको लागि सहकारीलाई अगाडि बढाइनेछ भनेको छ। भन्दाखेरि निजी क्षेत्रको त त्यो कुनै बजेटको पुरा फिरिस्तमा एकचोटि नाम पनि आएको छैन। अब हामीले खोजेको के थियो भने पर्यटन क्षेत्र, निर्यातमूलक क्षेत्र। मलाई एकैछिन ढकालजी सुन्नुहोस् त, निजी क्षेत्रको नाम उल्लेख गरे पनि नगरे पनि खुल्ला बजार अर्थतन्त्रमा निजी क्षेत्र समग्र अर्थतन्त्रको इन्जिन हो। तर निजी क्षेत्रको त्यो इन्जिनमा खिया लागेको छ। यतिखेर कोरोनाको सङ्क्रमणबाट देश आहत भइरहँदाखेरि, मानिस यहाँ 2 छाक खान नपाउने परिस्थितिमा सामना गरिरहँदाखेरि, बिरामीले औषधि खान पाइरहेको छैन, बच्चा शिशुले दुध र लिटो खान पाइरहेको छैन, हैन, सुत्केरीहरू पौष्टिक आहार खान पाइरहनु भएको छैन। यो बेलामा तपाईँ जे दाबी गरिरहनु भएको छ निजी क्षेत्र यस्तो उस्तो, अहिले निजी क्षेत्र छ चाहिँ कहाँनिर छ भनिदिनुहोस् त। यहाँ हेरौँ न मित्र, हामीले यो दाबी गरेको निजी क्षेत्रको व्यक्तिगत इन्ट्रेस्टको स्वार्थको लागि मात्रै छैन। यो कुरा हामीले पनि बुझेका छौँ। अहिले अप्ठ्यारो परिस्थितिमा नेपाल उद्योग वाणिज्य महासङ्घका जिल्लाभरि रहेका उद्योग वाणिज्य सङ्घहरूले स्थानीय निकायहरूसँग मिलेर, स्थानीय सरकारसँग मिलेर धेरै ठुलो कामहरू गरेका छन्। र हिजोका पनि देशमा सङ्कट रहेको अवस्थामा हामीले गरेको, हामीले त अहिले हामी सर्भाइभल हुनु भनेको त राज्यको लागि भोलि योगदान पुर्याउने त्यो पक्ष हो नि। आज मेरो उद्योग सञ्चालन भने उद्योगको वस्तुस्थिति यो सङ्कटको घडीमा तपाईँहरूले ठोस रूपमा योगदान पुर्याएको उदाहरण चाहिँ भन्नुहोस् न हाम्रा दर्शकहरूलाई। तपाईँ प्रत्यक्ष बोलिरहनु भएको छ, निजी क्षेत्रको प्रतिनिधित्व गरिरहनु भएको छ, होइन, निजी क्षेत्रको उपस्थिति कहाँनिर देखियो अहिलेसम्म भन्नुहोस् त। होइन, म आउँदैछु, होइन। अनि अहिले सरकारले 9 खरब भन्दा बढीको आन्तरिक स्रोतबाट राजस्व सङ्कलन भन्नेको छ। त्यो कहाँबाट आउने हो त? त्यो निजी क्षेत्रबाटै आउने होइन। अनि राज्यले अहिले 2 लाख भन्दा बढी मान्छेलाई विदेशबाट आउने युवालाई रोजगारी गर्ने भनेको छ। प्रधानमन्त्री 16,000 कोषबाट त्यसबाट गर्ने भनेको छ। सहकारीको र यो उसबाट 50,000 मान्छेलाई यो सामुदायिक वनबाट भनेको छ। अनि यो निजी क्षेत्रको योगदान भएन त। अनि अहिले अर्को कुरा म तपाईँलाई भन्दैछु, अब अहिले यत्रो ठुलो सङ्ख्यामा बेरोजगारीको अवस्था छ र हामीले रोजगारीका अवसर सृजना गर्नुपर्ने छ। अब त्यो सृजना कहाँबाट गर्छ त? अब राज्यले पनि अहिले कतिपय भएको भत्ताहरूलाई हटाउने कुरा गरेको छ। अब राज्यको अहिलेको लिमिटेड स्रोत र साधनभित्र राज्यले रोजगारीका अवसर सृजना गर्दैन। उद्योग धन्दाको विकास भएन, उद्योग धन्दाले प्रतिस्पर्धी हुन पाएन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले क्षमता अभिवृद्धि गर्न पाएनौँ भने त अनि राजस्व पनि उठ्दैन, उत्पादन पनि हुँदैन। अनि यसले प्रत्यक्ष मार भनेको उपभोक्तामा नि पर्यो। अनि राज्यले उठाउँछु भनेको 9 खरबको चाहिँ जुन ढकालजी सुन्नुहोस् न, मेरो यतिखेरको प्रश्न तपाईँहरूको सामाजिक उत्तरदायित्व, तपाईँहरूको एकैछिन निजी क्षेत्रको सामाजिक उत्तरदायित्व कहाँनिर प्रतिबिम्बित भइराखेको छ भन्ने चाहिँ मेरो मुख्य प्रश्न हो। तपाईँहरू यतिखेर सरकारसँग एकैछिन तपाईँहरू सरकारसँग अनुदान मागिरहनु भएको छ, ऋणमा सुन्नुहोस् न ब्याज मिना मागिरहनु भएको छ,
तपाईहरूको ठाउँमा यो सही होला, तर समग्र राष्ट्रलाई यतिखेर सोचेर हेर्नुहोस् त, तपाईहरूको नाफा महत्त्वपूर्ण हो कि यतिखेर सबैभन्दा महत्त्वपूर्ण खान नपाएका भोकाहरूलाई खुवाउने कुरा महत्त्वपूर्ण हो? तपाईँहरूले सामाजिक उत्तरदायित्व निर्वाह गर्ने किसिमबाट तपाईँहरू जस्तो यस्तो छाता सङ्गठन, यति ठुलो सञ्जाल भएको सङ्गठनले एक किसिमबाट राष्ट्रिय एउटा दायित्व, सामाजिक उत्तरदायित्व निर्वाह गर्ने किसिमबाट कुरा उठाउनु पर्थ्यो कि पर्दैन थियो ढकालजी? हेर्नुहोस् केदारजी, म के भन्छु भने हामीले कर्पोरेट सोशल रेस्पोन्सिबिलिटीको नर्म्सभित्र बसेर थुप्रै काम गरेका छौँ होला। तपाईँले विदेशमा छिमेकी देशहरूको श्रीलङ्का, भारत, उताती अरू देशहरूका यहाँका इन्डिभिजुअल कर्पोरेट हाउसले ठुला ठुला चाहिँ कन्ट्रिब्युसन गरेको तपाईँले त्यो छान्नुभयो होला। त्यो केही केही रूपमा कहीँ कहीँबाट नेपालमा त्यो व्यक्तिगत रूपमा इन्डिभिजुअल कर्पोरेट हाउसहरूबाट त्यो सायद नभएको होला। तर सायद किन भने त्यो देखेको यथार्थ होस्, तपाईँ सायद किन जोड्नुहुन्छ ढकालजी? हाम्रै छिमेकी मुलुकमा त्यो ढङ्गबाट निजी क्षेत्रले योगदान गर्दाखेरि यो राष्ट्रिय सङ्कटमा तपाईँहरूको, मैले एउटा व्यक्तिको कुरा गरेकै होइन, मैले चन्द्रराज ढकाल व्यक्तिले के गर्यो भनिरहेको छैन, अर्को कुनै कर्पोरेट हाउसको पनि कुरा गरिरहेको छैन। समग्रतामा तपाईँहरूले गरेको त देखियो त, नेपाली समाजले हेर्नुभएको छ, तपाईँहरूलाई जाँच्नु भएको छ, यथार्थ त त्यही हो त। तपाईँले भनेको कुरा मैले सुने, हामीले नगरेको होइन। नेपालको जतिसुकै ठुलो कर्पोरेट हाउस भए पनि तपाईँ भारतको कुरा गर्नुभयो, भारतको एउटा कर्पोरेट हाउसको बजेटको टर्नओभर नेपालको बजेट भन्दा ठुलो छ है। त्यो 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 कम्पेरिजनमा हामी जाने प्रयास नगरौँ। तर हामी त्यति ठुलो अपेक्षा गरिरहेका छैनौँ, हुन त अपेक्षा गरेका छैनौँ, तर पनि तपाईँहरूले सामाजिक दायित्व निर्वाह गर्नको लागि सक्दो पहल पनि किन गर्नु भएन भन्ने मात्रै कुरा हो। प्रदेश उद्योग वाणिज्य सङ्घहरूले थुप्रै काम गरेका छन्। तपाईँले अस्तिसम्म लकडाउन हुँदा हजारौँ मान्छेलाई चाहिँ उनीहरूले चाहिँ रासनहरू उपलब्ध गराएर खाना पकाएर खुवाएका छन्। हामीले मास्कदेखि सेनिटाइजेसनका सामानहरू जुन बेला लकडाउनको सुरुवातमा कुना कुनामा पूर्व मेचीको ताप्लेजुङदेखि सुदूरपश्चिमको बाजुरा र हामीले बजानसम्म पनि पुर्याएका छौँ। कसैले व्यक्तिगत रूपबाट गरी मलाई होइन, मैले सोध्न खोजेको कुरा चाहिँ ढकालजी, मैले भन्न खोजेको कुरो के हो भने नि, राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउने किसिमको स्पष्ट खाका बजेटमा आयो भने अन्ततः त्यसको फाइदा प्रत्यक्ष परोक्ष रूपमा फाइदा निजी क्षेत्रले लिइ नै आन्छ। जस्तै नेपाली जनतासँग पैसा भयो भने आखिर उता जाने भनेको बजारमै हो, खानेकुरा किन्छ होला, लुगा कपडा किन्छ होला होइन, अनि आफूलाई आवश्यक वस्तु किन्दाखेरि जसरी बजार चलायमान हुन्छ त्यसले गर्दा निजी क्षेत्रले फाइदा पाउने नै थियो होला। तपाईँहरू सिधै अनुदान माग्नुहुन्छ, सिधै ब्याजमा यति प्रतिशत हामीलाई छुट चाहियो चाहिँ भन्नुहुन्छ, जनतालाई नै खुवाउँ, जनताको घर घरमा पैसा पुर्याउँ, अनि जनताले अन्ततः त्यो पैसा बजारमा ल्याएर खर्च गर्छन् र निजी क्षेत्रले पनि फाइदा लिन्छन् भन्ने कोणबाट सबैले विजय हासिल गर्ने खालको पद्धतिका लागि चाहिँ बजेटमा जोड दिएको भए कति उचित हुन्थ्यो कि भन्ने मात्रै हाम्रो जिज्ञासा हो ढकालजी। यहाँ सुने चाहिँ अब मलाई केही बोल्न दिनुहोस् है। तपाईँले कुरा भनेको कुराहरूमा म कहाँ चाहिँ सहमत हुन्न भने हामीले अहिले हाम्रो फाइदाको लागि नाफा भएको चिजलाई निरन्तर नाफाको रूपमा लानुपर्छ भनेर राज्यलाई भनेका छैनौँ। हामीले पनि अहिलेको लकडाउन भनेको कोरोना कोभिडको इफेक्ट भनेको संसारभरि भएको छ। अनि आज नेपालको मात्रै निजी क्षेत्र होइन, मसँग प्रतिस्पर्धा गर्नुपर्ने भारत छ, मसँग प्रतिस्पर्धा, मैले मेरो सामानलाई बङ्गलादेशको सामानसँग प्रतिस्पर्धा गरेर युरोप र अमेरिका पुर्याउनु छ। मैले त्यो देश जसको जुन देशले आर्थिक प्याकेज ल्याएर उद्योग व्यवसायको प्रवर्धन र संरक्षण गर्ने प्रयास गरेको छ त्यो देशको उत्पादनसँग मैले बाँच्नु पर्ने छ। नेपाल एक्लै बाँच्ने र एउटै उत्पादन गर्ने होइन, त्यो वास्तविकतालाई हामीले बुझ्ने प्रयास गरौँ। र आज हामी अहिले पनि धेरै कारणले, हामी ल्यान्डलक कन्ट्री भएको कारणले, विद्युत महँगो भएको कारणले र हाम्रो प्रोडक्सन कम भएको कारण, प्रोडक्टिभिटी कम भएको कारणले हामी अहिले पनि धेरै महँगो छौँ। र हामीले अहिले इफेक्टमा यो कोभिड-19 को प्रब्लम भित्र बसेर नाफा लिएर तत्काल रूपमा चाहिँ उद्योगलाई नाफामूलक बनाऊ भने होइन, हामी पनि राज्यलाई सहयोग गर्न चाहन्छौँ। राज्यले, मैले भने नि, अब पहाडी क्षेत्रको हाम्रो नेपालको जियोलोजीलाई हेरेर अर्ग्यानिक खेतीको विस्तार गर्ने भनेर भनेको छ बजेटमा, त्यो स्वागतयोग्य कुरा छ। कृषिमा भण्डारदेखि लिएर कृषिलाई व्यवसायीकरण गर्ने भन्छ, तर व्यवसाय गर्नको लागि त्यसलाई अनुदान गरेर प्रतिस्पर्धी बनाउने हो या राज्यले उपलब्ध गराउनु पर्ने त्यो किसिमको अरू के अरे त्यसका रिसोर्सेसलाई मोबिलाइज गर्ने हो, त्यो कुरा प्रश्न भएन भन्ने कुरा गरेको। आज हामीले नेपालमा भोलि इम्प्लोइमेन्टको, रोजगारीको ठुलो समस्या देखिन्छ भनेर रोजगारीमूलक उद्योगहरूलाई, निर्यातमूलकहरू जसले ती राज्यको आयात र निर्यातलाई ब्यालेन्स गर्छ, त्यो क्षेत्रमा राज्यले अरू देशहरूको
हाराहारीमा जान नसके पनि हजुर, हजुर। हामी प्रतिस्पर्धी हुने कि हामीले नाफा खोजेकै हुन्छ ल छैनौँ। मलाई ढकालजी अन्त्यमा भनिदिनुहोस् त यो बजेट चाहिँ निजी क्षेत्रको लागि कति प्रतिशत सही छ कति प्रतिशत सच्याउन योग्य छ त्यो भनिदिनुहोस् त। होइन, मैले अघि तपाईँलाई एक दुईवटा कुरा हेर्नु मैले कम्प्लिट गर्नु। हामीले अब हिजोको दिनमा लोड सेडिङ थियो, हामीले विद्युतलाई आयातित गर्थ्यौँ, तर अहिले हामीलाई विद्युत प्राधिकरणले भनेको छ विद्युत प्रयोग गर भनेको छ। लकडाउनको बेलामा हामीले चाहिँ अहिलेको कमसेकम डिमान्ड चार्जलाई हटाऊ, हामीलाई प्रतिस्पर्धी हुने एउटा आधार बन्छ भनेको छ। राज्यले खालि लकडाउनलाई मात्रै भनेको छ। हिजो राज्यसँग सहकार्य गरेर सहमति गरेर चैतको तलब हामी दिन्छौँ, वैशाखदेखि आधी आधी गर्ने भनेको थियो। अब अहिले सोसल सेक्युरिटी सामाजिक सुरक्षा कोषबाट युज गर तर फिर्ता गर्नुपर्छ भनेर भनेको छ। मैले भने नि निजी क्षेत्रका कुरालाई नछुने नै होइन, तर निजी क्षेत्रले साँच्चीकै अहिलेको वस्तुस्थितिमा अरू देशमा ले ल्याएको र नीति र अरू देशले ल्याएको आर्थिक प्याकेजसँग बाँचेर नेपालको निजी क्षेत्र हिँड्नलाई अहिले सहज छैन। त्यसैले मैले प्रश्न सोधेको अहिले हामीले पुनः यो बजेट तपाईहरुलाई कति प्रतिशत सही छ कति प्रतिशत सच्याउन पर्छ भन्नुस् न। यसलाई कसरी जाने त भन्ने कुरामा प्रश्न नीति हुनुपर्छ भन्ने हो। र तपाईले अब प्रतिशतको हिसाबले भनेर मैले नापन गर्नलाई मैले धेरै अब पूर्वाधारका लागि धेरै कुराहरू ट्रलका कुरा बुटोल पाल्पा सिद्धबाबाका कुरा यहाँको नागढुङ्गादेखिको थानकोटको नौ विषयसम्मका कुराहरू या बिचमा यो के अरे सूर्यविनायकदेखि धुलीखेलको 4 लाइनका कुराहरू यी पूर्वाधारका कुराहरू लङ समयको लागि यी आएका कुराहरू ठिक छन् र विलासी र स्वास्थ्यलाई हानिकारक आयातमा रोक लगाउने कुरा त्यो पनि स्वागतयोग्य छ। र मैले अघि भने केही चिजहरूमा हामीलाई आयातित वस्तुको भन्सारमा केही सुविधा दिने हो, तर तपाईले यो जुन यति % देखि यतिलाई 20% आयकरमा छुट दिने तपाई हिसाब गरेर हेर्नुस् त त्यसको योगदान भनेको नगण्य हुन सक्छ। हामीले अहिलेको बेलामा हामीले नाफा होइन त्यो उद्योगलाई रिभाइभ गरौँ, बन्द रुग्न उद्योगहरूलाई सञ्चालनमा ल्याउँ, रोजगारीको अवसर सृजना गरौँ। भोलि हामीले रोजगारी सृजना भएन भने त्यही त मैले सोधेको अन्तिम प्रश्न चाहिँ ढकालजी तपाईले भनेको जस्तो यो कुरा अपेक्षा गरे अनुसार भएन भने कति प्रतिशत भयो कति प्रतिशत सच्याउन योग्य छ संसदमा अब छलफल हुन्छ गरौँ न। यसले निजी क्षेत्रले उठाएका कुरालाई इस्युलाई छोएको हिसाबले हेर्ने भने 50% छ। ए हजुर। तर यसको कार्यान्वयन पक्ष र साँच्चीकै अहिले कोभिड-19 को इफेक्टलाई एड्रेस गरेर अगाडि बढ्ने कुरालाई हेर्ने हो भने यो अझ 60% भन्दा कमैमा छ। ए हस् र यसले न्यूनतमको कुरा यसले अनि मैले भने नि त्यो एरियामा पुग्ने प्रयास गरेको छ। तर कसरी हिजो कतिपय कुरा त हिजोका निरन्तर छन्। हिजो नै भनेका कुराहरू स्वदेशी उद्योगको प्रवर्धन गर्ने, निर्यातलाई प्रवर्धन गर्ने, रोजगारीमूलक उद्योगलाई प्राथमिकता दिने त हिजो पनि भनेको थियो। हजुर तर हजुर हिजो पनि किन हुन सकेनन् भने यसको प्रश्न नीति नभएको कारणले भएन। त्यसले अब यसलाई सच्याउनु पर्छ र यदि राज्यले निजी क्षेत्र सर्भाइभ गरोस् र निजी क्षेत्रबाट अपेक्षा गरेको कुरा प्राप्त होस् भनेदेखि अब केही अघि हवाई क्षेत्रका कुरामा स्वागत मुद्रा पनि गरेका छन्। त्यसमा इन्जनमा सुविधा दिएको छ, के अरे पार्किङ शुल्क हटाएको छ। हामीले भन्न खोजेको हामीलाई प्रतिस्पर्धी हुने बजारमा प्ले फिल्ड बनाउनको लागि सहयोग चाहियो मात्रै भनिया हो। हुन्छ ल हुन्छ। कुराहरू केही होइन। हस् चनिराज ढकालजी यहाँलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष तथा सार्क CCI का उपाध्यक्ष चनिराज ढकाल कोरोना अर्थतन्त्र र बजेटमा यतिखेर भर्खर सरकारले हिजो मात्र सरकारले 2077-78 को लागि पेश गरेको 14 खर्ब 74 अर्बको वार्षिक बजेटका सम्बन्धमा हामी छलफल गर्दै थियौँ। उहाँले निजी क्षेत्रले उठाएका विषयलाई सम्बोधन गर्ने 50% विषय त उठाइएको छ, तर कार्यान्वयनको तहमा हेर्दा भन्दा 60% भन्दा कम नै यो कार्यान्वयनको तहमा जान सक्ने स्थिति छ भन्नुभएको छ। यतिखेर समय छ, अब बजेटका कमी कमजोरीलाई सच्याउनु पर्ने अवस्था छ भने त्यो ठाउँमा सच्याउन सकिन्छ। संसदमा छलफल हुनेछ, बाहिर पनि छलफल हुनेछ र त्यहाँबाट आएका कुराहरू समेटेर बजेटलाई सच्याउन सकिन्छ। त्यतातर्फ उन्मुख हुनुपर्छ र समग्र राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउने किसिमबाट बजेट प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा आउने किसिमबाट बजेटलाई ल्याउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो, हाम्रा दर्शकहरूको पनि त्यही मान्यता हो। कोरोना अर्थतन्त्र र बजेट अब हामी यहीँ बिट मार्छौँ र अब हामी जानेछौँ कोरोना कहर एभेन्यूज पहलको विशेष प्रस्तुतिमा गएर यहाँहरूका समस्या सुन्नेछौँ र समस्या समाधानको पहलमा लाग्नेछौँ। कोरोना कहर एभेन्यूज पहलतर्फ अब हामी लाग्नेछौँ, हामीसँगै रहनुहोला।